आज हामीले बीबीएस थर्ड इयर का स्टुडेन्टहरुलाई ट्याक्सेसन इन नेपाल ट्याक्सेसन एन्ड अडिटिङ को बारेमा म केही कुरा सिकाउन गइरहेको छु. इन्कम फ्रम इम्प्लॉयमेंट बाट हामीलाई प्राय 10 मार्क्स को क्वेशनमा सोध्छ अहिले नयाँ मोडेलमा. र यो निकाल्नको लागि पहिला नेट इन्कम अथवा एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेंट र हाम्रो ट्याक्सेबल इन्कम अनि ट्याक्स लायबिलिटी यो सबै गरेर दिन्छ. यसको लागि सबैभन्दा अगाडि हामीले नेट इन्कम अथवा एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेंट भनेर निकाल्नु पर्ने हुन्छ. यसको लागि यदि नेट इन्कम क्याल्कुलेट द नेट इन्कम अफ मिस्टर डट डट अफिसर अफ नेपाल गभर्नमेन्ट भन्न सक्छ नेपाल सरकारको कर्मचारी भन्यो भने सबैभन्दा अगाडि हामीले के बुझ्नुपर्छ त भन्दा एनुअल स्यालेरी. त्यो नेपाल सरकारको कर्मचारी भन्यो भने 12 महिनाको तलब पाउँछ उसले एनुअल स्यालेरी अनि 1 महिनाको तलब बराबर 10 एलाउन्स पाउँछ भनेर बुझ्नुपर्छ. अनि कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड कर्मचारीले 12 महिनामा पाउने तलबको 10% चाहिँ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड सञ्चय कोषमा जम्मा हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ. अब यहाँ क्वेसनमा यी मुख्य इम्पोर्टेन्ट बुँदाहरू हुन्, यीभन्दा बाहेकका पनि आउन सक्छ. मुख्य इम्पोर्टेन्ट बुँदाहरू छ, अब यसको बारेमा हेर्नुहोस्. पहिला एनुअल स्यालेरी, अब पर मन्थको स्यालेरी यति छ भन्यो भने इन्टु 12 गरेर हामीले चाहिँ एनुअल स्यालेरी भनेर निकाल्ने. दसैँ एलाउन्स, एक महिना बराबरको उसले चाहिँ दसैँ एलाउन्स पाउँछ, दसैँ एलाउन्स भनेर राख्ने. त्यस्तै कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड 12 महिनाको तलबको 10% चाहिँ उसको चाहिँ सञ्चय कोषमा अफिसले पेड गरिदिएको हुन्छ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड. त्यस्तै यदि अफिसले हाउस रेन्ट एलाउन्स, उसलाई हाउस रेन्ट एलाउन्स स्वरूप दिएको छ भने हाउस रेन्ट एलाउन्स कुनै पनि एलाउन्स भनेर दिन्छ भने त्यो एलाउन्सलाई हामीले इन्कममा राख्ने हाउस रेन्ट एलाउन्स. त्यस्तै भेहिकल एलाउन्स, भेहिकलको पनि यदि अफिसले एलाउन्स स्वरूप पर मन्थ यति अथवा टोटल रकम यति भनेर दिएको छ भने एलाउन्सको रूपमा दिएकोलाई भेहिकल एलाउन्स भनेर राखिदिने. तर चाहिँ अब हाम्रो यो भेहिकल फेसिलिटी प्रोभाइडेड बाई अफिस भन्यो भने 0.5% अफ टोटल एनुअल स्यालेरी भन्ने हुन्छ, त्यो पनि आउँछ अहिले. डियरनेस एलाउन्स, महँगी भत्ता भन्ने हुन्छ, यदि अफिसले चाहिँ इम्प्लोइजलाई डियरनेस एलाउन्स दिएको छ भने यो पनि इन्कममा राख्दिन पाउँछ. त्यस्तै चिल्ड्रन एजुकेसन एलाउन्स अथवा चिल्ड्रन एजुकेसन फी पेड बाई अफिस भन्यो भने त्यो पनि इन्कममा लिन पाउँछ. चिल्ड्रन एजुकेसन एलाउन्स यो पनि इन्कममा आउँछ. त्यस्तै लोकल एलाउन्स, कोही व्यक्तिले कुनै स्थानमा काम गरे बापत अफिसले लोकल एलाउन्स भनेर दिएको छ भने त्यसलाई पनि राख्न पाउँछ लोकल एलाउन्स. त्यस्तै टेलिफोन एन्ड इलेक्ट्रिसिटी बिल पेड बाई अफिस, अफिसले टेलिफोन अथवा इलेक्ट्रिसिटी बिल पेड गरिदिएको छ भने यसलाई पनि इन्कममा लिने. त्यस्तै लोकल एलाउन्स हामीले अघि भनिसक्यौँ. रिमोट एरिया एलाउन्स, कुनै दुर्गम स्थानमा काम गरे बापत अफिसले उसलाई रिमोट एरियामा काम गरे बापत एलाउन्स दिने गरेको छ भने रिमोट एरिया एलाउन्स पर मन्थको यति भनेर दियो भने इन्टु 12 गरेर राखिदिने. यहाँ हामीले बुझौँ, रिमोट एरिया एलाउन्स आयो भने यो पनि इन्कममा आउँछ. अब हाम्रो कस्तो हुन्छ भने कोही इन्कममा आउने र कोही नआउने किसिमका, यो इन्कम फ्रम इम्प्लोइमेन्टमा समावेश नगर्ने किसिमका बुँदा पनि राखिदिन सक्छ. यसको मतलब इन्भेस्टमेन्टसँग सम्बन्धित, बिजनेससँग सम्बन्धित पनि राखिदिन सक्छ. तिनीहरू छ भने ती आइटमहरू चिनेर हामीले इन्कम फ्रम इम्प्लोइमेन्टबाट हटाएर ती आइटमहरूलाई इन्भेस्टमेन्टमा अथवा बिजनेसमा लानुपर्ने हुन्छ. भने केही आइटमहरू कहीँ पनि नजाने फाइनल विथहोल्डिङ किसिमको पनि आउँछ, जस्तै मिटिङ एलाउन्स अप टु ₹20,000 पर मिटिङ, एकपटकको मिटिङ बस्दा 20,000 भत्ता पेड गरेको छ भन्यो भने 20,000 मिटिङको एलाउन्स यसमा कहीँ पनि जाँदैन, त्यसलाई राखिँदैन. र यसमा नजाने किसिमका आइटमहरू हामीले अघिल्लो क्लासमा डिस्कस गरिसकेका छौँ र फेरि पनि म अर्को क्वेसन आउँदाखेरि म बुझाउनेछु. अहिले यहाँ रुल मात्रै बताउनु गइरहेको छु. रिमोट एरिया एलाउन्स जान्छ. त्यस्तै क्लोथिङ एलाउन्स, एलाउन्स स्वरूप क्लोथिङको रकम दिएको छ भने यो पनि इन्कममा लिने. मेडिकल एक्सपेन्सेस पेड बाई अफिस अथवा मेडिकल एलाउन्स पेड बाई अफिस भन्यो भने यो पनि इन्कममा जान्छ. हाउस रेन्ट फेसिलिटी प्रोभाइडेड बाई अफिस अथवा एकोमोडेसन फेसिलिटी गिभन बाई अफिस भन्यो भने यसको रुल के छ त भन्दा कर्मचारीले 12 महिनामा पाउने तलबको 2% चाहिँ एकोमोडेसन फेसिलिटी भन्ने नियम छ. यसको 2% अफ टोटल एनुअल स्यालेरी, 12 महिनामा पाउने तलबको 2% चाहिँ एकोमोडेसन फेसिलिटी भन्ने नियम हुन्छ. त्यस्तै भेहिकल फेसिलिटी इज गिभन बाई अफिस, भेहिकल एलाउन्स भनेर दिएको छ भने जति एलाउन्स दिएको छ त्यो रकमलाई लिने. अनि भेहिकल फेसिलिटी
गिवन बाई अफिस भन्यो भने भेहिकल फेसिलिटीको लागि 0.5% अफ टोटल एनुअल स्यालेरी, 12 महिनामा पाउने तलबको 0.5% दिने नियम हुन्छ। त्यस्तै एलआइपी पेड बाई अफिस, लाइफ इन्सुरेन्स प्रिमियम पेड बाई अफिस अथवा पेड बाई इम्प्लोयर भन्यो भने यो पनि इन्कममा आउँछ, माथि इन्कममा लिने। अनि फेरि तल ट्याक्सेबल इन्कम निकाल्दाखेरिमा हामीले चाहिँ म्याक्सिमम् रुपिज 25,000 अहिले यो सालसम्मको लागि, यो लास्ट फिस्कल इयरको लागि हामीले बनाइरहेका हुन्छौँ। यसको लागि अहिलेसम्मको लागि के छ त भन्दा म्याक्सिमम् रुपिज 25,000 अर एक्चुअल विच इभर इज लेस, जुन सानो छ त्यसलाई घटाउनु पाउँछ। यहाँ इन्कममा लिँदा लाइफ इन्सुरेन्स प्रिमियम इम्प्लोयरको, इम्प्लोयरको वाइफको अथवा सनको जसको सुकै पनि अफिसले पेड गरिदिन्छ भने इन्कममा लिन पाइन्छ। तर तल कटाउँदाखेरिमा चाहिँ ट्याक्सेबल इन्कममा आफ्नो मात्रै इन्कमलाई कटाउन पाउँछ। स्टुडेन्टहरूले धेरैले बोर्ड इक्जामको पेपरमा पनि यो मिस्टेक गरिरहेको हुन्छ, एलआइपीमा चाहिँ यो वाइफको पनि पेड गरेको छ अथवा हस्बेन्डको पनि पेड गरिदिएको छ अफिसले भने त्यो सबैलाई इन्कममा लिन पाउँछ। तर तल ट्याक्सेबल इन्कममा लेस गर्दा आफ्नो मात्रै इम्प्लोइ, यो इम्प्लोइको मात्रै, कर्मचारीको मात्रै रकमलाई तल घटाउन पाउँछ है। त्यो पछि हामीले ट्याक्सेबल इन्कम निकाल्ने तरिका म पछि सिकाउँछु, अहिले यो रुल चाहिँ यो पढ्नुहोस् जान्नुहोस्। त्यस्तै हाउस होल्ड सर्भेन्ट फेसिलिटी, यदि अफिसले चाहिँ त्यो इम्प्लोयरको लागि हाउस रेन्ट, हाउस होल्ड सर्भेन्ट घरेसी कामको लागि सर्भेन्ट नोकरको फेसिलिटी गरिदिएको छ भन्यो भने त्यो फेसिलिटी पनि लिन पाउँछ। त्यस्तै एजुकेसन एलाउन्स, ओ कर्मचारीको लागि एजुकेसन एलाउन्स भनेर दिएको छ भने त्यो एलाउन्स पनि इन्कममा लिन पाउँछ। त्यस्तै कहिलेकाहीँ इन्ट्रेस्ट बेनिफिट भन्ने आउन सक्छ, इन्ट्रेस्ट बेनिफिट पनि बोर्ड इक्जाममा सोधिरहेको हुँदा हो। जस्तै बाहिर मार्केटमा इन्ट्रेस्ट चाहिँ महँगो थियो, तर इम्प्लोइलाई चाहिँ त्यो अफिसको इम्प्लोइ भएको कारणले उसलाई छुट दिएको छ भन्यो भने इन्ट्रेस्ट बेनिफिटलाई पनि हामीले यहाँ इन्कममा लिन पाउँछौँ। त्यो अहिले मैले यहाँ लेखिनँ, मैले सम्झेर बताएको, अहिले क्वेसन आउँदा म बताउँछु पछि अरू क्वेसनमा। त्यस्तै डिपार्टमेन्ट हेड एलाउन्स, कोही कर्मचारी डिपार्टमेन्टको हेड भएको छ र हेड भए बापत अफिसले एलाउन्स दिएको छ भने त्यसलाई पनि इन्कममा लिन पाउँछ। अब यी सबै आउने बुँदाहरू होइन, यी मध्येका बुँदाहरू आउने हो है। त्यसैले हजुरहरूले यी बुँदाहरू सर पढ्नुहोस्, यी याद गर्नुहोस्। मोस्ट इम्पोर्टेन्ट बुँदाहरू भनेको आइटमहरू यिनीहरू छ। त्यसैले यो सबै टोटल गरिसकेपछि आउँछ हाम्रो नेट इन्कम फ्रम इम्प्लोइमेन्ट अथवा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आउँछ। यो नेट इन्कम फ्रम इम्प्लोइमेन्ट आइसकेपछि हामीले चाहिँ ट्याक्सेबल इन्कम निकाल्छौँ। आजको क्लासमा हजुरलाई मैले यो नेट इन्कम फ्रम इम्प्लोइमेन्ट मात्रै बुझाउँछु र यसपछि नेक्स्ट क्लासमा कसरी ट्याक्सेबल इन्कम निकाल्ने, अब यो टोटल गरेर आएकोलाई नेट इन्कम फ्रम इम्प्लोइमेन्ट अनि इन्कम फ्रम इन्भेस्टमेन्टको शीर्षकको आइटम दिन सक्छ, ती सबै जोडेर टोटल नेट इन्कम भन्ने, अनि चाहिँ त्यसबाट केही डिडक्टेड आइटमहरू छ त्यो घटाएर मात्रै निकाल्छौँ। त्यो मैले नेक्स्ट क्लासमा सिकाउनेछु। यो चाहिँ सर र पढ्नुहोस्, यो जानेर बल्ल हाम्रो चाहिँ नेट इन्कम फ्रम इम्प्लोइमेन्ट हुन्छ। ल, आज यति गरेर क्लोज।